ल बोतल हिँड्ने ल हामी ल 4 जना ग्यारेर कृष्ण भाइकोमा कफी सफी खाएर अब चट्टलार जाने अब स्याङ्जा वालिङको बाटो वालिङमा खाना खाएर अब हिँड्ने खाना खाएर झ्याप्प लाएर आधी खोला खोला माछा पुछ्री यता बाहुन डाँडा छ त्यहाँ कता छ यता त्यहाँ खाना खाएर अब झ्याम्म लाएर हिँड्ने आउनुहुन्छ दाइ गिनिपी रहेछ यहाँ करायो हरिण रहेछ यहाँ हरिण चित्तल भन्दो रहेछ खासमा उनीहरूलाई चाहिँ हरिणै होइन भल्चर गिद्ध दुईटा रहेछ बिचरालाई यस्तै राखेको छ यार चितुवा त्यहाँ सब चितुवा रतुवा रहेछ त्यहाँ बाँसघारी चाहिँ बवाल रहेछ क्या भएर यस्तो बवाल हातै पड्केन इमु अस्ट्रेलियामा पाइने इमु मयर स्पटेड डियर ठुलो रहेछ ज्याक्स हुँदो रहेछ यिनीहरू त यो वनघोडा टाइपको रहेछ यो त पक्का जङ्गली मृगकै प्रजातिको होइन यो त बिचरा घोडालाई दुःख दिने काम बाँदरहरू रहेछ यहाँ ढेँडी बाँदर रहेछ त्यो चाक्रा त हो हेर्नु बाज भालु रहेछ बिचरा यति भागमा जनावर राखेको रहेछ यता झ्याङझ्याङ र झुङझुङ पिकनिक खानेको वाल भिड हुँदो रहेछ जङ्गल साइड वन पार्टीको बिहारमा चाहिँ जान पायो 10 रुपियाँ टिकट मान्छेको 50 उसको चाहिँ यहाँभित्र कस्तो छ अब मेला टाइपको रहेछ सेट नम्बर पिकनिक खाने स्पट पनि रहेछ कि यहाँ त फेरि लास्टै धेरै रहेछ पिकनिक खाने मान्छेहरू जतासुकै पिकनिक खाने बदेल पोखरी रेस्टुरेन्ट भन्ने रहेछ नुवाकोट जाने बाटोमा पुरानो घरमा लाइटले कस्तो मजाको टेक्सचर दिएको कि दामी हुँदो रहेछ रातो माटोमा चाहिँ ल केटाहरू खाना खाने रेडी छ यो चाहिँ हेर्ने कथामा पनि आएको थियो अरे नि तपाईँहरूले देख्नुभयो होला यो ठाउँ गेवात रेस्टुरेन्ट पुरानो नाम यहाँ रहेछ ल अन्न रहेछ दामी रहेछ ठाउँ पोक खानु जाममा हानिहाल ल हाम्रो दिदी
काठे घरमा कफी खाना खाइयो त्यहाँ भलिङमा कफी बनाउँदैछ क्या भाइहरू काठे घर भन्यो कफी चाप्नु घर जाइन्छ अब ल टक्सर गाउँतिर बाटो आयो त यो बाटो बाटो चाहिँ छोरीबाट निस्किने अब यहाँ दामी देख्छ क्या यहाँ घर आयो त बाबा